देख्ने बित्तिकै जो कोहीले सजिलै पहिचान गर्न सक्छ कि यो हनुमान ढोका दरबार क्षेत्र हो भनेर। काठमाडौँ घुम्न आउने जो कोहीले हनुमान ढोका दरबार क्षेत्रको अवलोकन पनि गरेकै हुनुपर्छ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रको अवस्था अहिले नाजुक छ। 72 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षत विच्छेद बनेको यस क्षेत्रको अझै पुनर्निर्माण हुन सकेको छैन। त्यसमा चाहिँ खास गरेर राजनीतिक पार्टीहरू नै खास गरेर दोषी देखिन्छ। यिनीहरूको भागबण्ड नभएको कारणबाट नै त्यसो भइराखेको छ। किनभने यो पुनर्निर्माण चाहिँ होइन चाँडैभन्दा चाँडै हुनुपर्छ। यो खास गरिकन पुनर्निर्माण नभएकोले चाहिँ हामीहरू टुरिज्म सेक्टरमा पनि ठुलो आघात पुगिराखेको हामीहरू पाउँछौँ। विनाशकारी भूकम्प गएको झन्डै 2 वर्ष बित्न लाग्दा समेत पुनर्निर्माणको कार्यले गति लिन नसकेको हो। भूकम्पबाट क्षतिग्रस्त हुन पुगेको हनुमान ढोका दरबार क्षेत्रको पुनर्निर्माण गर्ने जिम्मा पुरातत्व विभागको हो। तर यो निकायले आफ्नो जिम्मेवारी समयमै पूरा गर्न नसक्दा अहिले हनुमान ढोका दरबार क्षेत्रको अवस्था नाजुक बन्न पुगेको छ। यदि पुनर्निर्माणको जिम्मा पाएको पुरातत्व विभागले समयमै आफ्नो काम गरेको भए यति बेलासम्म यस क्षेत्रको मुहार फेरिन सक्थ्यो। तर विडम्बना विभाग र हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम बीच प्रक्रियागत तालमेल हुन नसक्दा पुनर्निर्माणको काम कछुवाको गतिमा पनि अघि बढ्न सकेको छैन। पुरातत्व विभागले आवश्यक कागजपत्र हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमलाई उपलब्ध नगराएकोले पुनर्निर्माणको काम ढिला भएको कार्यक्रमका प्रमुख उदय बहादुर पसखलले बताउनुभयो। होइन, यो पुरातात्विक सामानहरू त पुरानो झन्डै झन्डै तपाईँको त्यो नोक्सानको हिसाबमा हुन्छ होइन, तर पनि चाहिँ 20-25% त तपाईँको रियुज नै हुन्छ। हामीले अब इँटा भयो, काठ भयो होइन, तिनीहरू सबै चाहिँ हामी उपयोग चाहिँ गर्छौँ। हामीले चाहिँ त्यो टेन्डर गर्ने बेलामा नै चाहिँ रियुज हुनेहरूको चाहिँ हामीले चाहिँ जति पर्सेन्ट रियुज हुन्छ त्यो रियुज हुने चाहिँ हामीले चाहिँ कटाएर मात्रै चाहिँ हामी चाहिँ त्यो हामीले चाहिँ प्रावधानहरू राखेका छौँ। पुनर्निर्माण कार्यका लागि हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमले आफ्नै रकम प्रयोग गर्ने सम्झौता छ। सम्झौतामा अपुग रकम भने काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने उल्लेख गरिएको छ। हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमलाई नेपाल सरकारले 33.65 करोड बजेट पनि छुट्याइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा रविन ठकुरीको रिपोर्ट।